NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo. Ugarba Simen. LIC Nepal. Jivan Rahada pani, jivan pashchat pani. Suraksha garko, sath jivan garko. Astare pramim ko parbardo naam Marble. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र किसान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा इलाममा जति विकास हुनु पर्थ्यो त्यति विकास किन भएन के कारणले भएन र उपनिर्वाचनमा साच्चीकै उम्मेदवारहरू जनताको घर दैलोमा जाँदाखेरि के एजेन्डा लिएर गए त मतदाताहरू के भन्छन् उम्मेदवारहरूसँगको अन्तर्क्रियामा साक्षात्कारमा अनि ती मतदाताहरूको मागलाई सम्बोधन गर्न उम्मेदवारहरू तयार छन् त आगामी हाम्रो देशको समग्र राजनीति विषयवस्तुहरूले पार्ने प्रभाव उपनिर्वाचनले यसबारे पनि आज हामी चर्चा गर्नेछौँ हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता र क्षेत्रमा दुईका उम्मेदवार डम्बर खड्का हुन्छ डम्बरजी तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र जनताले तपाईँलाई यसपटक किन जिताउने के कारणले जिताउने र तपाईँको माहौल कस्तो छ यो किन जिताउने भन्दाखेरि पनि अब इलाममा डम्बर खड्काले निरन्तर रूपमा जुन यहाँका जनताहरूलाई अप्ठ्यारो पर्दाखेरि यहाँका युवाहरूलाई यहाँका व्यवसायीहरूलाई निरन्तर रूपमा चाहिँ नि मैले सहयोग पुर्याएर आइराखेको छु योभन्दा अगाडि पनि मलाई विश्वास गरेर चाहिँ गत निर्वाचनमा 29,920 मत चाहिँ मैले प्राप्त गरेको त्यस कारणले त्यस बेला पनि मलाई चाहिँ विश्वास गर्नुभएको थियो यस बेला पनि मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लागेको छ किनभने मैले जन्मेदेखि अहिले यतिका उमेरसम्म मैले चाहिँ नि हिजो पञ्चायती व्यवस्थाको विरुद्ध 2046 सालमा चाहिँ नि जेल नेल भोगेँ मैले त्यो पञ्चायती व्यवस्थालाई चाहिँ नि जनतालाई दुःख दिएको थियो त्यसको विरुद्ध पनि म लडेँ 60-65 आन्दोलनमा पनि म चाहिँ त्यहाँ सहभागी भएँ र त्यसमा पनि म आन्दोलनमा चाहिँ भाग लिएँ र मैले निरन्तर रूपमा राजनीतिक रूपमा पनि जनतालाई चाहिँ नि लोकतन्त्रको निमित्त म लड्दै आएको छु र इलाममा बसेर जति पनि अप्ठ्यारोहरू छन् र विकास निर्माणका कुराहरू हुन्छन् मठ मन्दिर निर्माणका कुराहरू छन् फुटबल भलिबलका कुराहरू छन् र जति पनि यो कोरोनाको चाहिँ महामारी छ बाढी पहिरो भूकम्प जस्ता यी विपद कार्यहरूमा चाहिँ मैले निरन्तर रूपमा इलाममा बसेर इलामेली जनताको यहाँका व्यवसायहरूको उद्योगपतिहरूको लगायत चाहिँ नि खेलाडीहरूको हरेक दुःखमा परेको साथीहरूलाई चाहिँ नि मैले निरन्तर सहयोग गरेको हुनाले उहाँहरूले नि मलाई विश्वास गरेर पहिला पनि तपाईँ चुनावमा उठ्नुपर्छ भनेको यसपालि पनि गाउँ गाउँमा जाँदा तपाईँले यहाँ अत्याधिक दुःख गर्नुभएको छ तपाईँलाई अन्याय परेको छ तपाईँ चुनावमा उठ्नुहोस् हामीहरू जिताउँछौँ भनेर चाहिँ नि यहाँ जनताहरूले र मेरा साथीहरूले भनेको कारणले मलाई पक्कै लाग्छ मलाई न्याय दिनुहुनेछ र मलाई जिताइदिनुहुन्छ भनेर निर्वाचनमा तपाईँ सुभाष चन्द्र नेमान एमालेको मात्र होइन देशको एउटा हेभेट व्यक्तित्वबाट तपाईँ छ नि पराजित हुनुहुन्छ हजुर हजुर होइन हजुर 114 मतले तपाईँ पराजित हुनुहुन्छ हजुर तर अहिले आएर तपाईँ उहाँकै छोरासँग पनि प्रतिस्पर्धा गर्नुभएको छ सुमान नेवानसँग हजुर तपाईँ डम्बर खड्का र सुमान नेवान अथवा अन्य उम्मेद्वारहरू पनि छन् धेरै छन् हजुर पहिचानवादीहरूको उम्मेद्वार छ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार छ अनि रोज्दाखेरि तपाईँलाई किन रोज्नु अब जस्तै अहिले रोज्दै गर्दाखेरि एउटा परिपक्वता राजनीतिक परिपक्वता विकास निर्माण सम्बन्धी ज्ञान भएको परिपक्वता र इलाममै बसेर चाहिँ मैले दिनानुदिन चाहिँ इलामेली जनताहरूको सेवा गरेको यी तिनवटा कुराले चाहिँ मलाई चाहिँ रोज्नुहुन्छ जस्तो मलाई लाग्छ किन भन्दाखेरि इलामको जनताको चाहना छ विकास भएन यहाँ जनताहरूले सेवा सुविधा पाएनन् र उद्योग धन्दा सञ्चालन भएन रोजगारीको व्यवस्थापन भएन भएन युवाहरू लाखौँ विदेशिएका छन् देशभरि अब इलामबाट विदेशी युवाहरूको संख्या उल्लेखनीय छ मेरो प्रश्न कहाँनिर भन्दाखेरि
तपाईँ यसपटक गाउँघरमा जाँदाखेरि पहिलाको निर्वाचन यसपटकको निर्वाचनमा तपाईँको पक्षमा माहौल कसरी बनेको? अब जनताले तपाईँलाई मतदान गर्ने भन्ने बारेमा प्रश्न त गरे होला, गरे तपाईँले के भन्नु? प्रश्नै गरे, उहाँहरूले के गर्नुभयो भनेदेखि हामीहरू चुला चुलीमा जाँदाखेरि चुलीको बाटोको माथि पुग्दै गर्दाखेरि जनताले मलाई केही प्रश्न गरे भने यो चुलीको बाटो बनिन्छ कि बनिँदैन, अलिकति माथि स्वास्थ्य चौकी भवनमा जाँदाखेरि यो कुहिन आँटेको ढोका यो फेरिन्छ कि फेरिँदैन, त्यहाँदेखि अलिकति मासतिर मकैबारी सुकिराखेको थियो त्यहाँ मकैबारीका जनताहरूले के भने यहाँ सिँचाइ कहिले आउँछ, अलिकति माथि जाँदा खानेपानीको समस्या खानेपानी कहिले आउँछ, र हामीले 30 वर्षसम्म एउटै नेतालाई एउटै पार्टीलाई विश्वास गऱ्यौँ तर उहाँले हामीलाई आश्वासन मात्रै दिनुभयो, त्यसैले तपाईँबाट पनि मलाई हामीलाई आश्वासन मात्रै हुन्छ कि काम हुन्छ, तपाईँहरूलाई हामीहरू आशा होइन भरोसा गर्छौँ, त्यस कारण हामीहरू तपाईँलाई यसपालि मत दिन्छौँ र यहाँ विकास निर्माण केही पनि भएन। इलामका पाटामा आउँदाखेरि पनि हेर्नुहोस्, इलाममा छातीमा हात राखेर हामीले भन्नुपर्छ त्यही 26 वर्ष जितेर जाँदै गर्दाखेरि पनि 20 करोड रुपियाँको योजना इलाममा अहिलेसम्म परेका छैन, र हामीहरू अत्याधिक विकास निर्माणमा यो 2 नम्बर क्षेत्रवासीहरू अन्यमा परेका छौँ, त्यसैले चाहिँ नि यो विकास निर्माणको निमित्त पनि तपाईँले यहाँ गर्नुपर्छ, र विकास निर्माण चाहिँ हुँदै भएन, त्यस कारणले अब गर्ने मान्छे भनेको तपाईँ हो, तपाईँलाई हामीले विश्वास गर्छौँ भन्ने कुराहरू राख्नु भएको छ। डमरजी, जस्तो नेपाली कङ्ग्रेस प्रति पनि जनताका धेरै गुनासाहरू छन्, कङ्ग्रेस धेरै पटक सत्तामा गयो, सरकारको नेतृत्व गर्यो, तर कङ्ग्रेसले देशको विकास गर्न सकेन, राजनीतिक स्थायित्व र विकास आजको मुख्य एजेन्डा हो, जनतामा धेरै प्रश्नहरू छन्, काङ्ग्रेसले सुशासन दिन सकेन, भ्रष्टाचार गर्यो, कङ्ग्रेसले भ्रष्टाचारीलाई संरक्षण गर्यो भन्नेहरू पनि छन्। जनताहरूले त मलाई प्रश्न सोधिरहँदाखेरि अब यो देशमा छ नि विकास र समृद्धिको एजेन्डा बोक्ने कम्युनिस्टहरू छन्, अहिले 5 दलले गठबन्धनको सरकार छ, अब कङ्ग्रेसले केही गर्न सकेन भन्ने कुरा तपाईँ मान्नुहुन्छ? म त्यो के मान्छु भनेदेखि कसै कसैले गरेको अपराध होला गल्ती होला त्यो सबैले गर्दैन, त्यस कारणले हामीले जस्तो फ्रेस मान्छे गइसकेपछि त्यसलाई हामीले सच्याउँछौँ, केही कङ्ग्रेसको कमी कमजोरी भएको होला, त्यसैले हामीले जस्तो फ्रेस मान्छेलाई हिजो पनि विश्वास गरेको अहिले पनि विश्वास गर्दै हुनुहुन्छ, किन भनेदेखि हामीले भ्रष्टाचारको विरुद्धमा त हामीले आफै गएर त्यहाँ आवाज उठाउँछौँ, काङ्ग्रेसले गर्न नसकेका केही गल्तीहरू गरेछ भने त्यसलाई हामीले सच्याउने पक्षमा जान्छौँ, त्यसैले अब के हुन्छ भन्दाखेरि व्यक्तिले कति राम्रो काम गरेको छ हिजोको दिनमा र आजको दिनमा कति राम्रो काम गर्छ भन्ने कुरा चाहिँ त्यो पछि गएर चाहिँ नि थाहा हुन्छ, त्यसैले हामीहरू गएर चाहिँ अब त्यसलाई सच्याउने प्रयत्न गर्छौँ र कङ्ग्रेसले गरेका कमी कमजोरी छ भने पनि सच्याउने प्रयत्न गर्छौँ, व्यक्तिले गल्ती गर्यो भने चाहे जोसुकै होस् त्यहाँ भ्रष्टाचार गर्ने फटाई गर्नेलाई चाहिँ कारवाही हुनुपर्छ, जुनै पनि पार्टीको जुनै पनि जेमा पनि गएर जनतालाई दुःख दिने फटाई गर्ने भ्रष्टाचार गर्ने पार्टी छ या व्यक्ति छ त्यसलाई चाहिँ कारवाही हुनुहुन्छ, म त्यसमा स्पष्ट छु, म गएर त्यसको विषयमा आवाज उठाउँछु, म भ्रष्टाचारीको विरुद्धमा त पहिला लाग्नेछु, अब काङ्ग्रेस हिजोको दिनमा को कोले के गरे भन्ने कुरो त काङ्ग्रेसले कारवाही गरेर देखाएको छ नि त कङ्ग्रेसभित्रै पनि पस्दाखेरि, अहिलेका दलहरूले त म कारवाही गर्छु भनेको छ, कसलाई चाहिँ कारवाही गरेको छ? काङ्ग्रेसले त कारवाही गरेर आफ्नै सरकार हुँदाखेरि आफ्नै नेताहरूलाई पनि कारवाही गरेको छ फटाई गर्दाखेरि, तर अहिले भन्ने मात्रै कारवाही त कसैले गरेका छैन नि अन्य पार्टीले, पार्टीहरूले कारवाही गरेको चाहिँ कसलाई छ त अहिलेसम्ममा देखाउनुहोस् न त्यो, त्यसैले अहिलेसम्म भन्ने कारवाही नगर्ने तर काङ्ग्रेसले बसेरै काङ्ग्रेसकै नेताहरूले पनि कसैले फटाई गरेका छन् भने काङ्ग्रेसकै सरकार हुँदा पनि कारवाही भएको छ, र हामी म के भन्छु भनेदेखि यदि कसैले फटाई गर्छन् भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यसमा भ्रष्टाचार गरेको छ भने त्यसलाई कारवाही गर्नुहुन्छ चाहे पार्टीका हुन् या अन्तर पार्टीका हुन् म त्यसमा स्पष्ट छु। तर डम्बरजी, यसपटकको उपनिर्वाचनको कुरा गर्दा उम्मेद्वारहरूको कुरा गर्दाखेरि सुभाष चन्द्र नेमानका छोरा मैदानमा हुनुहुन्छ, विरासतको राजनीतिमा त्यसको प्रभाव कति पर्छ तपाईँलाई थाहा छ, परिवारवादमा छ नि हाम्रो देश अझै पनि अछुतो छैन, परिवारको प्रभाव राजनीतिमा परिराखेको बेलामा सुवाङजी तपाईँको प्रतिस्पर्धी अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनजातिको एजेन्डा पहिचानवादीको एजेन्डा बोक्ने मान्छेलाई मिलन निमिला उम्मेद्वार बनायो अनि पहिचानवादीहरूले साझा उम्मेद्वार खडा गरे, धेरै उम्मेद्वारहरू छन् म एकेन्द्रको कुरा गर्न चाहन्छु, अन्य उम्मेद्वारहरू पनि छन्, उनीहरूलाई तपाईँले पराजित गर्ने आधार छ? अब यो त स्पष्ट रूपमा तपाईँलाई थाहा छँदैछ, पहिचानको मुद्दा मैले आफै बोकेको छु, मैले 1 वर्ष अगाडि धर्मगुरु आत्मानन्द निङ्देनज्यूलाई मैले नागरिक अभिनन्दन गरेँ, नागरिक अभिनन्दन किन भन्दाखेरि उहाँले किराँत धर्म यो संसारभरिका जगत कल्याणको निमित्त किराँत धर्मको निमित्त उहाँले प्रचार प्रसार गर्नुभयो, उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ भनेर मैले उहाँलाई चाहिँ नागरिक अभिनन्दन नेपाली कङ्ग्रेसको तर्फबाट गरेँ, त्यो नागरिक अभिनन्दन गर्दै गर्दाखेरि उहाँले मलाई बोलाएर के भन्नुभयो भने सभापतिजी तपाईँ यहाँ आउनुहोस्, नेपाली काङ्ग्रेसले 2007 सालमा
राणा शासनको जहानीय शासनलाई अन्त्य गर्यो। 2046 सालमा चाहिँ पञ्चायती व्यवस्थालाई समाप्त पार्यो। 2060 सालको चाहिँ आन्दोलन गरेर तपाईँहरूले चाहिँ ज्ञानेन्द्र शासनलाई अन्त्य गर्नुभयो, संविधान जारी गर्नुभयो। त्यस पछाडि शान्तिवार्ता चाहिँ तपाईँले चाहिँ सफल गर्नुभयो, शान्तिवार्ता चाहिँ तपाईँहरूले मिलाउनु भयो। त्यस कारणले यी पाँचवटा महत्त्वपूर्ण कार्य गर्नुभएको छ। अब यो पहिचानको मुद्दाले यो चाहिँ एक नम्बर प्रदेशमा उठेको छ, त्यस कारणले यो सम्बन्धी कङ्ग्रेसले नै यसलाई चाहिँ अगाडि बढाउनुहोस् र यो सम्बन्धी तपाईँले काम गरेर यो एक नम्बरवासीले चाहेका कुराहरू तपाईँले काङ्ग्रेसले सम्बोधन गर्न सक्नुहुन्छ, यसलाई अगाडि बढाउनुहोस् भनिसकेपछि मैले इलाममा यो एक नम्बर प्रदेशभरिका ताप्लेजुङ, फिदिम, धनकुटा लगायतका एक नम्बर प्रदेशभरिका सभापतिहरूलाई इलाममा बोलाएर मैले मिटिङ राखेर यो पहिचानवादी साथीहरूले मागेको मुद्दा जायज छ, यसलाई चाहिँ नि पुनर्विचार गरिनुपर्छ भनेर प्रेस विज्ञप्ति निकालेर पार्टीलाई दबाब दिएर केन्द्रमा मैले पठाएँ। केन्द्रमा पठाएपछि हाम्रो सभापतिज्यूले मुख्यमन्त्री केदार कार्कीजीलाई चाहिँ फोन गरिदिएर हाम्रा सांसदले पनि त्यहाँ प्रदेश सांसदहरूले पनि त्यहाँ प्रेसर गरिसकेपछि ती तिनवटा वार्ता भएको छ। तर त्यो वार्ता निष्कर्षमा पुग्ने अवस्थामा छ र अब अहिले पनि त्यो वार्ता चलिरहेको छ। त्यस कारणले पहिचानको मुद्दा त नेपाली कङ्ग्रेसले चाहिँ नि समर्थन गरेकै छ नि यो मुद्दालाई। त हामीहरू पहिचानको पार्टी होइन नेपाली कङ्ग्रेस भनेको, त्यो अरूले भन्न सक्छ तर हामीले त पार्टी हो रे, त्यो त्यो नेपाली कङ्ग्रेस पार्टीहरूलाई धक्का दिनु हो, उनीहरूको मागलाई व्यवस्था गर्नु हो। कोशी प्रदेशका पहिचानवादीहरूको प्रश्न छ नि त, कङ्ग्रेसले किन पहिचानवादीलाई साथमा, त्यो कसले गर्यो भन्ने कुरा त इलामको जनताहरू आन्दोलन हुँदाखेरि तपाईँले कहाँ हुनुहुन्थ्यो, तपाईँले दमन गर्नुभयो। आन्दोलनमा नेपाली कङ्ग्रेसले दमन गरेन, आन्दोलनमा नेपाली कङ्ग्रेसले कहीँ पनि विरोध गरेन। त्यस कारणले के छ भन्दाखेरि आन्दोलनमा नेपाली कङ्ग्रेसले कहिले पनि विरोध गरेन, अहिले पनि पहिचानवादीको आन्दोलन हाम्रो समर्थन छ र यो दबाउने भनेको र यसलाई नमान्ने भनेको त स्पष्ट रूपमा यहीँबाट जितेर योभन्दा अगाडि चाहिँ नि जितेर गएर प्रदेशमा जितेर गएको सांसदले नि कोशी प्रदेशको चाहिँ नामावलीको लागि उहाँले आफै चाहिँ नि प्रपोजल राख्नुभएको राम राणाले, हामीले राखेको पनि होइनौँ। त्यस कारणले हामीले त्यहाँ दबाएको छैनौँ, दबाउन खोज्ने र राख्ने भनेको नेकपा एमाले हो, यो तपाईँहरूलाई स्पष्ट थाहा छ। र उहाँको चाहिँ नेकपा एमालेको सभापतिज्यू आउँदा खाखेरि हरेक ठाउँमा विरोध र प्रतिकार भइरहेको छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। कङ्ग्रेसले त्यसलाई दबाएकै छैन, त्यसमा चाहिँ हामीहरू पक्षमै छैनौँ। त्यसैले हामीले उहाँहरूले उठाएको माग चाहिँ छ भनेर लिखित रूपमा हामीले दिएका छौँ। तपाईँहरू पहिचानवादीलाई साथ दिनुहुन्छ, उहाँलाई चाहिँ यो नामकरण जुन उहाँले उठाउनु भएको छ नि त, कोशी प्रदेश नामकरण गल्ती होइन, त्यो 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 पुनर्विचार हुनुपर्छ, मागलाई सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधन गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भने हामीले त लिखित दिएको छौँ फेसबुकमा र कहीँ बोलेका छैनौँ। त्यो पुनर्विचार गर्नमा त म आफै यहाँ चुनाव जितेर गएँ भने म अग्रसरता दिएर नेपाली कङ्ग्रेसले नि त्यसलाई चाहिँ सफल तुलाउँछ र उहाँहरूको मागलाई सम्बोधन गर्छ, म आफै अगाडि बढ्न चाहन्छु। र अर्को कुरा तपाईँले के सोध्नुभयो भनेदेखि यो चाहिँ नातावाद भयो भन्ने कुराहरू आइरहेको छ, तपाईँले त्यही कुरा गर्नुभयो चाहिँ आदरणीय सुभाष नेमाङ पछाडि छोरा आउनुभयो भनेर। यो सबैभन्दा बेसी पिर त यहाँका चाहिँ लोकतन्त्रवादी नेकपा एमालेका साथीहरूलाई चाहिँ अन्यायमा परेका छन् नि, उहाँहरूले यो आवाज उठाउनुहुन्छ होला नि। उहाँले चाहिँ 40 वर्षदेखि राजनीति गर्नुभयो, झोला बोकेर हिँड्नुभयो, कहिले चाहिँ नि आफ्नो ठुलो नेताको बोक्नुभयो, त्यस पछाडि अहिले सानो नेताको बोक्दै हुनुहुन्छ। उहाँ लोकतान्त्रिक पार्टी भनेर ठुल्ठुलो डङ्गा पिट्नुहुन्छ, अहिले नातावाद आयो भने त यसको विरोध त उहाँहरूले गर्नुपर्ने हो हामीले भन्दा पनि। त्यसैले यो त हामीले हुनु हुँदैन, विरासतको भूमिका कतिको हुन्छ त्यो परिवारवादले त मलाई असर पार्छै पार्दैन, परिवार लोकतन्त्रमा यो हुनु हुँदैन भने त नेपाली कांग्रेसले म आफैले बोलेकै छु नि। सुभाष नेमाङको छोरा मैया आउनु त मलाई असर पारेको छैन, त्यो मलाई असर पर्नुभन्दा नि यो असर सबैभन्दा लोकतन्त्रवादी हो भन्ने पार्टी नेकपा एमालेलाई असर पर्नु पर्ने हो, किनभने उहाँहरूले लोकतन्त्रवादी हामीहरू भन्दैछौँ, उहाँ घर उहाँ चाहिँ बुवा बोकेर आउनुहुन्छ, घरि छोरा बोकेर आउनुहुन्छ, भोलि गएर नाति बोकेर आउनुहुन्छ होला, त्यो असर त उहाँका कार्यकर्तालाई पर्छ नि, हामीलाई त, किनभने हामीले यसको विरोधी हौँ र यो यसमा हामीहरू छँदै छैनौँ। किनभने हामीले यहाँ चुनाव लड्दै गर्दाखेरि पनि केशव थापाले नि हिजो चुनाव लड्न पाउनुभयो, आदरणीय भेषराज दाईले पनि हिजो चुनाव लड्न पाउनुभयो, भेनु प्रसाईले चुनाव लड्न पाउनुभयो, म आफै चुनाव लड्न पाउँदैछु, हामीहरू चाचाजना चुनाव लड्न पाउँदैछौँ, उहाँहरू त एकै परिवारको चुनाव लड्दै हुनुहुन्छ, अनि यो लोकतन्त्र हो र त यो त आवाज उठाउने त त्यही पार्टीका साथीभाइले उठाउनु पर्ने हो, हामीले त स्पष्ट भन्दैछौँ यो हुनु हुँदैन। तपाईँलाई गाह्रो हुन्छ हुँदैन, सकस हुन्छ चुनाव जित्नको लागि मेरो पक्ष त्यहाँनिर, अब सकस भन्ने त्यसको प्रभाव पर्ला नि त, सुभाष नेमाङको त योगदान छ इलाममा, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ। यो कुरा छुट्याउनको लागि इलाममा 96% चाहिँ एजुकेसन भएका चाहिँ हुनुहुन्छ मतदाताहरू,
उहाँहरूलाई छुट्याउन अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन, किनभने लोकतन्त्र भन्ने कुरो इलामेली जनताले बुझ्नु भएको छ, हिजो इलाममा विकास निर्माण के भयो भन्ने कुरा पनि बुझ्नु भएको छ, हिजो उहाँले यो इलाम जिल्लामा के योगदान दिनुभयो भन्ने कुरा पनि इलामेलीले थाहा छ। त्यस कारणले यी सबै कुरो चाहिँ इलामेली जनतालाई थाहा भएको कारणले एकतिर डम्बर खड्का राखेर र एकतिर आउँदै गरेका हाम्रा भाइ बहिनीहरू राखेर छुट्टाउन इलामी जनताहरूलाई चाहिँ त्यति सकस हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर तपाईँलाई थाहा छ जस्तो उम्मेदवारहरू त पहिचानवादीहरू धेरै छन् नि यसमा, पहिचानवादी साथीहरू त काङ्ग्रेसभित्रै बसेर पहिचान चाहिँ नि प्राप्ति हुन्छ भनेर लागिरहनु भएको छ, किनभने हामीहरू आफै पहिचानको पक्षमा यसलाई पुनर्विचार गर्नुपर्छ भनेर हामीले लिखित दिएको छौँ भने हामीहरूभित्र रहेका पहिचानवादी साथीहरू त हामीहरूभित्रै बसेर काङ्ग्रेस यति अहिले पनि पहिलो पार्टी हो, हाम्रो 89 सिट छ, एउटा सिट जित्यौँ भने हामी 90 सिट हुन्छ, 90 सिट भएको नेपालको पहिलो पार्टी नि यो नामाङ्कनको विषयमा चाहिँ नि पुनरावलोकन हुनुपर्छ भनेर लागिरहेको छ भने हामीहरूभित्र भएका पहिचानवादी साथीहरू त यहीँ बसेर हामीहरू आफै सँगै मिलेर यसको लागि चाहिँ नामाङ्कनको लागि लड्दा भइगयो नि, यहाँ घरमा भात पाकिराखेको छ, होटलमा गएर खानुपर्ने आवश्यकतै छैन हामीहरूभित्र पहिचान भएका साथीहरूले, त्यसैले हामीहरू आफै उहाँहरूलाई लिएर अगाडि म आफै दबाब दिइरहेको छु। किसानको चाहिँ नि हिजो गाई मरेर गयो, इन्सुरेन्स पाएका छन्, किसानको चाहिँ अलैँची मरेको छ, अदुवा मरेको छ, त्यसको पनि चाहिँ राहत पाएका छन्, हरेक दुःखको कुरो छ। हामीहरू इलामेली 2 जनताहरू चाहिँ हिजो पनि चाहिँ पश्चिमको कर्णाली भनेर भनिने गरिन्थ्यो, अहिले पनि विकास निर्माणमा पछाडि परेका छौँ, किसानहरू मारमा परेका छन्, व्यवसायहरू मारमा परेका छन्, हरेक चाहिँ नि क्षेत्रका साथीहरू मारमा परेका छन्। त्यो आवाज उठाउने थलो भनेको संसद भवनको हो, त्यसमा म गएँ भने म इलाममा हरेक यस्ता दुःखमा परेका साथीहरूको म बुलन्द आवाज उठाउनेछु। तपाईँले पहिचानवादीहरूसँग अन्तर्क्रिया गर्दाखेरि उनीहरूका मागहरूलाई सम्बोधन गर्छु भनेर भन्नुभएको छ होइन? हजुर। र डेकेन्द्रले तपाईँलाई असर पार्नुहुन्न, पहिचानवादीहरूको साझा उम्मेदवार हो, उहाँले पहिचानवादीको मुद्दा उठाएर उहाँ उम्मेद्वार हुनु राइट कुरो, म उहाँलाई चाहिँ सम्मान गर्छु, मेरो आदरणीय दाई हुनुहुन्छ। तर के छ भन्दाखेरि कङ्ग्रेसमा रहेका पहिचानवादीहरू चाहिँ कङ्ग्रेसमै बस्नुपर्छ, किन हामीले त्यही मुद्दा उठाएको छौँ, तर त्यहाँ जाने भनेको चाहिँ अन्य पार्टी जो पहिचान विरोधी पार्टी छ त्यहाँका साथीभाइ त्यहाँ जानै पर्छ, किन भन्दाखेरि त्यो पहिचान विरोधी गतिविधि गरेका छन्, हिजो दिन्छु भनेर ढाँटेका छन् र चुनावमा पटक पटक साथ पनि दिएको, तर साथ दिए गर्दाखेरि जनजाति साथीहरूले साथ दिएर एउटै अनुहार एउटै पार्टीलाई पटक पटक जिताएको, तर माथि सम्बन्धित ठाउँमा गएर न्याय दिनुको सट्टा अझ शोषण र दमन गरिरहनु भएको छ भनेदेखि त्यहाँबाट छोडेर गएर त्यहाँ गएर पहिचानको मुद्दा खोज्ने हो, हामीहरूसँग रहेका साथीभाइले हामीसँग बसेर पहिचानको मुद्दालाई अगाडि बढाउने। तर तपाईँ अर्को एउटा प्रसङ्ग पनि छ, किनभने तपाईँ गत निर्वाचनमा गठबन्धनको उम्मेद्वार हुनुहुन्थ्यो, माओवादी केन्द्रको समर्थन थियो तपाईँलाई, एकै समाजवादीको थियो, अहिले माओवादी केन्द्रले एमालेलाई साथ दियो, हजुर, गठबन्धन त एमाले बनायो, गठबन्धन एक्लो हुनुहुन्छ, एक्लै छ, कोहीसँग गठबन्धन गरेन, होइन गठबन्धन इलाममा आएर त भएको छैन नि, मनभित्रको मन गठबन्धन गराइदिने भएदेखि यो देशभरि झगडै हुँदैन थियो नि, श्रीमान श्रीमतीको डिभोर्सै हुँदैन थियो, 37,000 मुद्दा छ, गठबन्धन भनेको कागजमा भएको छ, यहाँ मेरो गठबन्धन चाहिँ माओवादी साथीहरूसँग छ, हिजो घाइते हुँदा मैले इलामबाट छुटाएर लिएर चाहिँ नि उहाँले चाहिँ आजदेखि बस्नुहुन्न भनेर कागज गरेर 570 मान्छे छुटाएको छु, जनआन्दोलनमा भाग लिएका साथीहरूलाई गोली लागेका साथीहरू खुट्टा चाहिँ अपाङ्ग भएका साथीहरूलाई मैले सिलगढीमा लगेर औषधि उपचार गराएको छु, हिजो चुनावमा सँगसँगै हिँडेको थिएँ म, त्यही चुनावमा हिँड्दाखेरि इलाममा कान्छा लावतीलाई घेरी घेरी कुट्न जाने एमालेका साथीहरू, त्यो बचाउन जाने काङ्ग्रेस, अनि सबै सुख दुःखमा फुटबल खेल्दा भलिबल खेल्दा मन्दिर बनाउँदा यहाँ विकास निर्माणका काम गर्दाखेरि यहाँ हरेक गतिविधिभित्रमा मसँग चाहिँ साथीहरू सहकार्य गर्दै हुन्छ भनेदेखि माओवादीका साथीहरूसँग अन्य दलका साथीहरूसँग मनभित्रको गठबन्धन मेरो छ, कागजी गठबन्धन कागज काठमाडौँमा छ, त्यसैले मेरो मनभित्रको गठबन्धन भएको कारणले माओवादीका साथीहरूले कागजी गठबन्धन भन्दा हिजो सहयोगको भावना अप्ठ्यारो पर्दा सहयोग गरेको र हरेक कुरामा साथ दिएको कारणले त्यो मनको गठबन्धनलाई साथ दिन्छन् भन्नेमा म विश्वास छ। तपाईँलाई साथ दिन्छ माओवादी केन्द्रले? एकदम दिनुहुन्छ, यहाँका माओवादीका साथीहरूले साथ दिनुहुन्छ, किन तपाईँलाई किन भन्दाखेरि नेकपा एमालेबाट छोडेर माओवादीमा प्रवेश गर्नुभएको छ, किन भन्दाखेरि त्यहाँको यस्तै कुराहरू मन नपरेन, किनभने आश्वासन दिने प्रतिबद्धता जाहेर गर्ने विकास निर्माण नगर्ने एक, दोस्रो कुरो अहिले तपाईँले भनिहाल्नु नातावाद अरू कसैले चान्सै नपाउने त्यो पार्टीमा अन्यले ठाउँै नपाउने, त्यो छोडेर सूर्यचिन्ह छोडेर चाहिँ तपाईँको चाहिँ माओवादीमा प्रवेश हुनुभएको छ, फेरि अनि त्यहाँ कागज गरेर चाहिँ कसैले चाहिँ नि बाख्रा भेडा जस्तो बिक्री हुनुपर्छ भन्दाखेरि यहाँका साथीभाइले अर्कोतिर भोट हाल्छन्, भोट हाल्दैनन्, त्यस कारणले उहाँले हामीलाई नै मन दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। तर
तपाईँलाई नेपाली काङ्ग्रेस पार्टीभित्रै अन्तर्घात भयो भने के गर्नुहुन्छ? इतिहास त साक्षी छ, काङ्ग्रेस चुनाव हारेको इतिहास आफ्नै पार्टीभित्रको अन्तर्घातको कारणले विगतमा पनि यसपटक तपाईँलाई सबै काङ्ग्रेस साथ छ। अब गएको छ काङ्ग्रेस, अब इलामले पहिलो इतिहास रच्दैछ, इलामले पहिलो इतिहास रच्दैछ, इलाममा काङ्ग्रेस एक हुन्छ भन्ने कुरोको पहिलो सुरुवात इलामजीलाईबाट हुन्छ। किन भन्दाखेरि अहिले इलाममा काङ्ग्रेस ढिक्का छ र काङ्ग्रेस सचिसकेको छ। मैले अघि भनिसकेँ काङ्ग्रेसलाई आमूल परिवर्तन गरेर जान्छ, घात अन्तर्घात हुँदैन काङ्ग्रेस, एकदम काङ्ग्रेसमा घात हराउने हुँदैन, खुइल्याउने सिद्ध्याइदिने, त्यो इलामबाट सुरुवात भएको छ। एक अर्काले काङ्ग्रेसलाई अन्तर्घात गर्ने, जनताको पीरमार्कामा नजाने, यी कुराहरू सचिएका छन् र काङ्ग्रेस अब आमूल परिवर्तन इलामबाट सुरुवात भएको, मेचीदेखि महाकालीसम्म काङ्ग्रेस एक ढिक्का बनाउने काम पनि हामीहरू गर्छौँ र जनताको सुख दुःखको सारथी हो काङ्ग्रेस। चाहिँ जहिले पनि जनतालाई अप्ठ्यारो पर्दाखेरि अग्रपन्थीमा बसेर काङ्ग्रेसले चाहिँ नि हरेक जनताको मुद्दाहरू मिलाउन सक्छ भन्ने कुरो उदाहरण इलामबाट सुरुवात भएको छ। अब हुन्छ काङ्ग्रेसमा त्यस्तो चाहिँ खिच्चातानी केही पनि छैन, तर भेषराज आचार्यले तपाईँलाई साथ दिनुहुन्छ टिकटको लागि, प्रदेशप्रति हुनुहुन्थ्यो, तपाईँले टिकट पाउनुभयो, उहाँले पाउनु भएन, उहाँ लगायत सातजना हुनुहुन्छ, उहाँ लगायत सातजना हुनुहुन्छ, सातजनाले नि मलाई साथ दिनुहुन्छ। किन भन्दाखेरि यो तीन वर्ष मात्रै बाँकी छ, यो तीन वर्ष मात्रै बाँकी छ र जनता कहाँ भोट माग्न जाँदाखेरि मैले के भनेको छु भने मलाई अहिले पेस्की मात्रै दिनुहोस्, मैले काम गर्न सकेँ भने काङ्ग्रेस सुध्यो भने फुल पेमेन्ट दिनुहोस्, हामीहरू 84 आउँदैछ। त्यस कारणले मैले जनतालाई त्यही भनेको छु, आदरणीय भेषराज दाई सम्मानित नेता हुनुहुंछ, भोलि उहाँ चाहिँ भोलि यहाँको जिल्लाको संसद पनि बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, उहाँ बौद्धिक नेता पनि हुनुहुन्छ, उहाँले मलाई किन साथ दिनुहुन्न? हिजो पनि मलाई 5 वर्षको लागि पार्टीले दिएको, उहाँले पनि मलाई दिएको, अहिले त 3 वर्ष मात्रै बाँकी छ। त्यस कारणले उहाँले नि मलाई टिकटको प्रपोज अन्तिममा गरेर ल ठिक छ डम्बर भाइ यसपालि जानुहोस् अगाडि बढ्नुहोस् म तपाईँलाई साथ दिन्छु भन्नुभएको, आदरणीय केशव दाईले भन्नुभएको, रमेशजीले भन्नुभएको, नरेन्द्र कुमारजीले भन्नु, त्यसैले उहाँहरूकै सहयोगले मैले टिकट पाएको हो र उहाँ लगायत पार्टीका साथीहरूले पनि अब काङ्ग्रेस यसरी जाँदाखेरि काङ्ग्रेस चाहिँ अप्ठ्यारोमा पर्ने रहेछन्, जनताहरूले चाहिँ काङ्ग्रेसलाई विश्वास नगर्ने रहेछन् भनेर काङ्ग्रेस अहिले हामीले एक ढिक्का बनाएका छौँ। यो सबुत तपाईँले चाहिँ 17-18 गतेसम्ममा देखिसक्नुहुन्छ यसको रिजल्ट। त्यसो भेषराज आचार्यको समर्थन तपाईँलाई छ 200% छ, उहाँले घात गर्नुहुन्न तपाईँलाई, अन्तर्घात छ नि मतदानको दिन काङ्ग्रेस हराउने, उहाँले हिजोको दिन पनि गर्नुभएको होइन, हिजोको दिन कसैले गर्यो भन्छ भनेदेखि त्यो राम्रो कुरो होइन, हिजोको दिन पनि उहाँले गर्नुभएको होइन, अहिले पनि गर्नुहुन्न, उहाँले भविष्य पनि गर्नुहुन्न, किनभने उहाँ भविष्य बोकेको मान्छे, बिपीको पार्टीभित्र बसेको मान्छे, बिपीको सिद्धान्तभित्र बसेको मान्छे र भोलि छोराछोरी पनि त्यही सिद्धान्तमा रहेर लोकतन्त्र र प्रजातन्त्रको रक्षा गर्ने पार्टी नै नेपाली कङ्ग्रेस हो र उहाँ जतिको विद्वान मान्छे र नेपाली कङ्ग्रेसमा आबद्ध मान्छेहरूले त्यो पार्टीको आस्था र त्यो पार्टीले भविष्यमा गर्न सक्ने काम र त्यो पार्टी कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ भन्ने विश्वास बोकेको पार्टी र त्यो बुझेको पार्टीका साथीभाइहरूले कङ्ग्रेसलाई अन्तर्घात गर्ने र काम अबदेखि गर्नुहुन्न भन्ने कुरामा अन्तर्घात हुँदैन, 200% हुँदैन, तपाईँ विश्वस्त हुनुहुन्छ? विश्वस्त छु। त्यसो भए इलामको विकासमा कङ्ग्रेसले के गर्यो भन्ने प्रश्न छ क्या? हजुर, यहाँको चिया छ नि अन्तर्राष्ट्रिय बजारमा, हामीले ब्यान्डिङ गर्न सक्थ्यौँ, गर्न सकेनौँ, सडकहरू बन्यो पिच भएन, राम्रो विश्वविद्यालयहरू जसरी बन्नु पर्थ्यो त्यो बनेन, एजुकेसनमा इलामले डास्टिक चेन्ज गर्न सकेन, स्वास्थ्य क्षेत्रमा इलाम आज किन पछि पर्यो, यहाँका बिरामी तपाईँले झापा लिएर जानुपर्छ, विराटनगर लिएर जानुपर्छ उपचार गर्नलाई, किन राम्रो अस्पताल बनाउन सक्नु भएन डम्बरजी? अब यहाँनिर हामीले चुनाव जितेरै गएन, 26 वर्षसम्म श्रद्धेय नेताहरूले जितेर जानु, यहाँ चाहिँ उहाँहरूले गर्न सक्नुहुन्थ्यो, अब उहाँहरूले दिएको आश्वासनमा मात्रै रह्यो। अहिले त इलाम त म भन्दैछु नि तपाईँको कस्तो भयो भने विकास निर्माणमा अत्याधिक पछाडि परेको, 20 करोडको योजना 20 वर्षमा एउटा पनि परेको छैन इलाम हस्पिटल, इलाम हस्पिटल भनेको त यो सर्वा गर्ने ठाउँ जस्तो भएको छ, आउने बित्तिकै बिरामी एकजना लिएर आउने, त्यसलाई चाहिँ कस्तो भने चिट लेखेर कि बिएमसी कि बिरता सिटी कि काठमाडौँ, त्यहाँनिर दक्ष जनशक्ति नै छैन, कुनै अपरेसन पनि हुन सकेन, हामीहरू दुःखी छौँ, यो कुरो बार बार हामीले उठाएको छौँ। त्यसैले इलाम नगरपालिकाले एउटा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुपर्छ भनेर अहिले एउटा मेडिकल कलेजको अवधारणा लिएर अगाडि बढेको छ, यो अन्तिम अवस्थामा छ। हिजो अस्ति नेपाली कङ्ग्रेसकै मन्त्री मोहन बस्नेतज्यू हुँदाखेरि त्यहाँबाट पास भएर क्याबिनेटमा गइसकेको छ, त्यो एउटा शिक्षा क्षेत्रलाई अहिले हामीलाई त्यो आवश्यक छ, त्यसको निमित्त म लागेको छु। इलामको माइखोलाको पुल हेर्नुहोस्, भेली ब्रिज 25 वर्षदेखि लिगिरी लिगिरी हल्लिएको छ, कुन दिन घटना हुन्छ, हामीले बारम्बार आवाज उठायौँ यो पुल चेन्ज हुनुपर्छ, भेली ब्रिज हो,
ठुलो एउटा स्क्याभेटर एउटा ठुलो हेभी वेटको गाडी चढ्न सक्दैन भन्यो, त्यो पनि परिवर्तन हुनेछ। माइखोलादेखि 2 किलोमिटर बाटो पनि त्यो परिवर्तन हुन सकेन, त्यो धुलाममै हुन्छ, धुलाममै हुन्छ। तपाईँ अहिले त 2 किलोमिटर बाटो पिच हुन सकेन, जितेर त हामीहरू गएनौँ नि, जितेर जानेले गर्नुपर्ने नि, गर्नु पर्थेन। तपाईँ त सत्तामा रहेको पार्टीको नेता हो नि त, विगतमा पहल गर्नु भन्दाखेरि पनि बजेट छुट्याउने ठाउँमा जितेर गएका नेताहरू पुगेका हुन् नि। दुई तिहाईको सरकार पनि हिजो भएकै हो नि, त्यसको राइटमा सेकेन्ड उपनेता भएर चाहिँ आदरणीय नेता सुभाष दाई बस्नै हो भएको हो नि, त उहाँहरूले गर्न सक्नु भएन नि। हामीहरू त पार्टी सभापति जस्तो मान्छे अनुरोध गर्ने हो, दिने ठाउँमा पुगेकोले गरेनन् भने अनुरोध गर्न ठाउँमा बसेकोले कसरी गर्न सक्छ? त्योदेखि बाहेक हरेक ठाउँका बाटाघाटाहरू हेर्नुहोस् न, इलाममा के चाहिँ विकास निर्माण भएको छ? त्यो चियाका मजदुरहरूले दुःख पाइराखेका छन्, मैले भने 450 साँगैले जबरजस्ती चिनी काम लागिरहेको छ, विश्व बजारमा जान सकेन। खोइ तपाईँको एक्सेस हो त्यही त्यही पुर्याउनको निमित्त एउटा चाहिँ नि कृषि विकास ब्याङ्क, मैले अहिलेको अवधारणा भनेको अभिभावक तत्त्व निर्माण गर्न सक्ने कृषि विकास ब्याङ्क इलाममा निर्माण गर्ने, त्यसले चाहिँ नि पशुहरूको चाहिँ नि इन्सुरेन्स गर्ने, त्यस पछाडि चियाको अलैँचीको अदुवाको यहाँ उत्पादन भए जति सम्पूर्ण कुराहरूको चाहिँ नि इन्सुरेन्स गर्ने, त्यसको चाहिँ नि बजारीकरण चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा खोज्ने, त्यसलाई हामीले बिक्री वितरण गर्ने, फिक्स प्राइस त्यसले हामीलाई दिने, अनि त्यस पछाडि त्यहाँका चाहिँ नि प्रोडक्सन भएका कुराहरू विदेशमा लान सक्ने, र भोलि चिया मर्दै गर्दाखेरि अलैँची कुहिँदै गर्दाखेरि पशु चाहिँ नि गाई बस्तु मर्दै गर्दाखेरि त्यसको तुरुन्त बिमा दिन सक्ने अवधारणा चाहिँ मैले ल्याएको छु। त्यसले गर्दाखेरि स्पष्ट किसानहरूलाई चाहिँ नि राहत पुग्न सकोस् भन्ने त्यो ल्याएको छु। र बाटोघाटोको पनि के छ भनेदेखि एउटा एम्बुलेन्स 12 मास वडासम्म पुग्न सक्ने अथवा पालिकासम्म पुग्न सक्ने, दमकल चाहिँ नि पालिकासम्म पुग्न सक्ने, गाभे लेभल बाटो भर्सके पिजे हुन सक्ने, त्यसको मैले अवधारणा ल्याएको छु। इलाम हेर्नु सुनसान जस्तो छ, आइसोलेसनमा इलाम पुगेको छ। आज चाहिँ त्यो बेलासेको बाटोलाई छुटिएको 1,07,00,00,000 रुपियाँ पैसा छुटिनु पर्थ्यो इलाम विकास निर्माणको लागि, जम्मा 9,00,00,000 रुपियाँ छुट्यो यो वर्षमा, अनि 1,08,00,00,000 चाहिँ ठेक्का लागेको छ। 9,00,00,000 रुपियाँले हामीले के गर्ने? सबै काम बन्द भएको छ अहिले इलामको, अनि त्यो त्यो पैसा ठप्प छ, इलाम ठप्प छ, इलाममा पैसै छैन। सडक विभागमा बुझ्नुहोस् न, तर ठुल्ठुलो फेसबुकमा चाहिँ फलानाले गरेको काम गर्न सकेन, गर्दैन भन्दै हालेर विरोध गर्ने, हामीहरू मरिहत्या गरेर पैसा माग्न जाने, साथीभाइ विरोध गर्ने, अर्काले गरेको काम पनि पोस्ट गरेर फलानाले गरेन भन्ने, त्यस कारणले यो थितिले यो चाहिँ नि प्रोपगान्डाले मान्छेलाई नराम्रो बनाउने, विकास निर्माण केही पनि नगर्ने, प्रतिबद्धता गर्ने, जनतालाई केही पनि नदिने, ढाँटेको ढाँटै गर्ने जनतासँग जनतालेहरू चाहिँ अब वाक्क भएको छन् तिनीहरूसँग। त्यस कारणले यसपालि यो विकास निर्माण हुन नसकेको, यो चाहिँ नि किसानले दुःख पाएको, बिरामीहरूले दुःख पाएको, हरेक कुरामा हरेक अवस्थामा इलामेली जनताले दुःख पाएको को परिणाम यसपालिको मतदाताहरूले यो सम्पूर्ण कुरो परिवर्तन गरेर काम गर्न सक्ने अनुभव भएको व्यक्तिलाई पठाउनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास गरेको छु। जस्तै अहिलेका साथीहरू हिजो मै चुनावमा उठ्दाखेरि के भन्यो भनेदेखि सुभाष आदरणीय सुभाष दाई चाहिँ परिपक्व नेता, उहाँ राष्ट्रपति हुन सक्ने, राष्ट्रपति हुन सक्ने, राष्ट्रिय नेता हुनु, उपनेता हुनु, त भोलि राष्ट्रपति हुन सक्ने, त्यस पछाडि चाहिँ नि एकदम चाहिँ नि गहकिलोवटा त नेता तपाईँले नि आफै भन्नुभएको, हेभी वेट कसरी लड्नुहुन्छ भने मलाई सोध्नु होइन, तर मैले चाहिँ हाराहारी मत ल्याएँ नि, अलिकति प्राविधिक गडबडी, केही केही कुरामा प्राविधिक गडबडी, किनभने ठुलो एरिया थियो, म पहिलोपल्ट थिएँ, थाहा थिएन, यसपालि त टेस्ट म्याच खेलेको छु, केही न केही थाहा छ, हेभी वेट भन्नुभएको थियो, उहाँसँग पनि सँगसँगै मलाई मत आएको, तर उहाँले के गर्नुभयो, उहाँले के गर्नुभयो, मैले भने नि अस्तिको र अहिलेको चाहिँ फरक छ, एकदमै फरक छ, किन भन्दाखेरि साथीभाइले त्यस बेला त्यही हेभी वेट भनेर केही हुन्छ कि भनेर उहाँलाई चाहिँ नि मतदाताहरूले मतदान गर्नुभयो, म त्यस बेला चाहिँ नि युवा भएर पनि अनुभव छैन भने अहिले हेर्नुहोस् त, ती साना भाइ बहिनी छन् दुईजना, उहाँहरूसँग के अनुभव छ, उहाँहरूले चाहिँ नि रान्ति के अनुभव गर्नुभएको छ, भर्खर आउनु भएको छ, बाटोघाटो त पहिलोपल्ट देख्दै हुनुहुन्छ, इलाम बजार इलाम जिल्ला साँच्चीकै राम्रो घुमिसक्नु भएको छैन, भनेपछि अनुभवको आधारमा पनि म परिपक्व छु। विकास निर्माणको कुरामा पनि मैले 25 वर्ष त्यसमा काम गरेको, अहिले मैले छोडेको 7-8 वर्ष त्यसमा पनि परिपक्व छु, र ती भाइहरूभन्दा, भाइहरूलाई मेरो शुभकामना छ, तर ती भाइहरूभन्दा त परिपक्व त मै छु जस्तो लाग्छ। मैले हरेक सुख दुःख पनि भोगेको छु, सुख दुःख भने मैले काम गरेको छु, म त गोजीको सुपारी जस्तो हो यहाँको जनताका लागि, सुखमा पनि निकालेर खाए हुन्छ, दुःखमा निकालेर खाए पनि हुन्छ, त्यसैले यहाँ मलाई विश्वास गर्नु, सबै हातहरू अगाडि बढ्छ, तपाईँले सहयोग गर्नुभएको छ, आर्थिक रूपमा यहाँको जनतालाई सम्पन्न बनाउनको लागि विपन्न परिवारलाई सहयोग गर्नुभएको छ। मैले त जीवन्त सेवामा म इलाममा उपस्थित भएको छु, मैले 20 वर्षदेखि यहाँका 60-70 मन्दिर, चर्च, गुम्बा निर्माण गरेका छु,
धार्मिक हरेक क्षेत्रलाई मैले सहयोग गरेका छु, हरेक दुःखमा परेर चाहिँ बिरामी भएका साथीहरूलाई दुःखमा सहयोग गरेका छु, विदेशमा अप्ठ्यारो परेकाहरूलाई सहयोग गरेका छु, यहाँ प्रत्येक फुटबलमा डम्बर खड्कालाई सम्झिने गरेका छन्, प्रत्येक चाहिँ गेम्सहरू आयोजना गर्दा मलाई सम्झिन्छन्, प्रत्येक पुराण लाउँदा चाहिँ मलाई सम्झिने गरेका छन्, हरेक ठाउँमा म पुगेका छु, त मलाई त सुख दुःखको सारथी भन्नुभएको छ। मैले 60-65 चाहिँ सम्मान पाएको छु, राष्ट्रिय सम्मान चाहिँ मैले 2 पाएको छु, भनेपछि के मैले नगरिकन मलाई चाहिँ त्यत्तिकै सम्मान त दिएको होइन, जनताको सेवा गरेर दिए, मैले निरन्तर सहयोग गरेका छु, मैले चाहिँ कुनै चाहिँ मजदुरलाई पर्दाखेरि सहयोग गरेका छु, हरेक ठाउँमा मैले सहयोग गरेँ, तपाईँले अहिले फेसबुकमा हेर्न सक्नुहुन्छ, हरेक मठ मन्दिरमा हेर्नुहोस् मेरो नाम लेखिएको छ, हरेक फुटबल ग्राउन्डमा हेर्नुहोस् मेरो नामबाट बनिएको छ, मैले हरेक ठाउँमा सहयोग पुर्याएको छु, बाटोमा मैले सहयोग पुर्याएको छु, त्योदेखि बाहेक चाहिँ नि बाढी पहिरो आउँदाखेरि अर्को जिल्लामा गएर इलामको नाम राख्ने गरी भूकम्पमा सहयोग गरेका छु, छैन धेरै कुरा हुँदाहुँदै पनि कतिपयले के भनेका छन् भन्दा नि डम्बर खड्का काङ्ग्रेसको नेता भन्दा पनि ठेकदार हो, ठेकदारलाई किन मतदान गर्ने भन्नेहरू पनि छन् नि, तपाईँ के भन्नुहुन्छ? अहिले तपाईँले के याद गर्नुहोस् भनेदेखि मैले पहिला पेसा गर्न नपाऊ नि, मैले पेसा गरेँ नि त, म गरिबको छोरा हो, मैले पेसा गरेर दुई पैसा आर्जन गरेर इमान्दारपूर्वक 2 मैले कमाएँ, त्यो पैसा मैले जनताको सेवामा खर्च गरेँ, अहिले मेरो नानीहरूले त्यो व्यवसाय सम्हालेको 7 दुइटै छोरा मेरो इन्जिनियर छन् त, उनीहरूले अहिले पेसा सम्हालेका छन्, त एउटा पेसा सम्हालेर आफ्नो आर्थिक स्थिति अलिकति चाहिँ आफूलाई खानपिन पुग्न सक्ने भइसकेपछि न राजनीति गर्दाखेरि भोलि गएर भ्रष्टाचार गर्दैनन्, एकैचोटि काम पनि छैन केही पनि छैन भनेपछि त्यहाँ नेतृत्वमा पुग्ने बित्तिकै भोलिपल्ट त सुरु गरिहाल्छन्, देखेकै छौँ हामीले, त्यसैले मलाई भोलि भ्रष्टाचार गर्नु छैन, मैले त्यसको विरुद्धमा आवाज उठाउँछु, किन भन्दाखेरि मैले मलाई पैसा कमाउनु छैन, मलाई केका लागि पैसा कमाउनु छैन, मलाई आर्थिक रूपमा अभाव त राजालाई पनि हुन्छ बादशाहलाई पनि हुन्छ अभाव होला, तर मलाई भ्रष्टाचार गरिरहनु पर्दैन, मेरो अभाव टार्नको लागि मैले मजाले काम गरे पुग्छ, काम गरे पुग्छ, मजाले पुग्छ, र म इमान्दार काम गर्छु, भ्रष्टाचारको चाहिँ खैरो खन्छु स्पष्ट, र अर्को कुरो साङ्गठनिक रूपमा चाहिँ भ्रष्टाचार भएका छन् हरेक ठाउँमा, सडकमा पनि भ्रष्टाचार भएको छ, पिच गर्दाखेरि कहाँ भएको छैन, एउटा मरिसके एउटा मान्छे मरिसकेपछि त्यो मृत्यु दर्ता गर्नदेखि लिएर सिफारिस गर्नदेखि लिएर मालपोतदेखि लिएर हरेक ठाउँमा भ्रष्टाचार भएको छन्, विदेश जाने बेलामा पनि अनुगमन अध्यागमनमा धरि भ्रष्टाचार भएपछि यसरी देश चल्न सक्छ, यसलाई त निर्मूल पार्नुपर्छ, र त्यो निर्मूल पार्नको लागि बलियै मान्छे जानुपर्छ, गर ठुल्ठुलो गर्ने अनि माथि गइसकेपछि चाहिँ नि दुधमा पानी पानीमा दुध हाले जस्तो गयो भने त काम हुँदैन, त्यस कारणले म इमान्दारपूर्वक भ्रष्टाचार विरोधी अभियानमा जान्छु, व्यवसायीहरूलाई अप्ठ्यारो परेको कुरामा म स्पष्ट धारणा राख्छु, भोलि त्यहाँ गएर म पहुँच पनि राख्न सक्छु, भोलि विकास निर्माणका कामहरूमा बजेट बन्न सक्नु तपाईँ त्यो स्पष्ट बन्न सक्छु, शेरबहादुर देवाल तपाईँलाई साथ दिनुहुन्छ, त्यो मात्रै होइन, मलाई अहिले गगन थापाले हेर्नुहोस् मेरो चाहिँ यहाँ चुनाव प्रचारमा ढुकाइरहनु भएको छ, विश्वप्रकाश शर्मा चाहिँ यहाँ हुनुहुन्छ, यहाँ चाहिँ नि प्रदीप पौडेल जस्तो मान्छे चाहिँ मलाई यहाँ सहयोग गर्नुभएको छ, म उहाँहरू सँगसँगै नेपी सङ्घको राजनीति गरेर केन्द्रीय उपाध्यक्ष भएको, मैले 9 राष्ट्रिय राजनीति गरेको छु, मलाई हरेक चप्पा चप्पा थाहा छ, म त्यहाँ गएर काम गर्न सक्छु, भोलि त्यो ठाउँमा मलाई उहाँले विश्वास गरेर एक ठाउँ दिनुहुन्छ भन्ने पनि म विश्वास छु, तर कङ्ग्रेसभित्र शेखर कोइरालासम्मले तपाईँलाई साथ दिएको छ यसपल्ट, अब यो चाहिँ समूह छ शेरबहादुर देवाल शेखर कोइराला, अब काङ्ग्रेसमा यो समूह भन्ने इलामले नि अन्त्य गरिदिन्छ, तपाईँहरू हेर्दै जानुहोस्, किन आगोको झिल्कोलाई पत्याउनुहुन्न होला तर आगोको झिल्को मुस्लोमा परिणत हुँदैछ, इलाममा यो झगडा सबै समाप्त भएर काङ्ग्रेस एक हुन्छ, सबै एक छन्, शेखर कोइरालाको अब एक हुन्छन्, परिस्थितिले एक बनाउँछ, हिजोको दिनमा विकल्प थिएन ती बस्नुपर्छ भन्ने थियो, अहिले च्वाइस अप्सन धेरै आयो, त्यस कारणले काङ्ग्रेस अब एक ढिकाउँछ, शेखर कोइरालाले तपाईँलाई साथ दिनुभयो यसपटक चुनाव प्रचारमा आउनुभयो, मलाई चुनाव प्रचारमा आउनुभयो, 11 अब चुलाचुलीमा आउँदै हुनुहुन्छ, डम्बर खड्कालाई जिताउनु पर्छ भनेर उहाँले साथीभाइलाई राखेर सबैलाई काङ्ग्रेस बेगर अब व्यक्ति हेर्दैन, डम्बर खड्का पात्र मात्रै हो, चुनाव जित्दा कङ्ग्रेसले जित्ने हो, तर उसले समाज सेवा पनि गरेछ, जनतालाई साथ पनि दिएछ, र क्यापेबल मान्छे उयो उसलाई जिताउनु पर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ, भनिसक्नु सबै नेता एक भए तपाईँको लागि एकदम एक, शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला सबै एक, सबै एक छ, त्यो एक बनाउने अभियान चाहिँ मैले मबाटै सुरुवात भएको छ, साथ दिनुभएको छ, मेरो त आदरणीय उहाँ त मेरो गुरु पनि हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, उहाँ आएर मलाई त दिनमा एकपल्ट फोन गरेर गाली गर्नुहुन्छ र सम्झाउनुहुन्छ, उहाँ त मेरो श्रद्धेय नेता हुनुहुन्छ, उहाँले त साथ दिने कुरै छैन, उहाँले त मलाई आशीर्वाद दिनुभएको छ, आशीर्वाद, त्यसमा जान जाँदै धेरै प्रश्नहरू छन् डम्बरजी, हजुर, विकासको कुरा गर्ने हो भने हाम्रो देशमा आज किन बेरोजगारको सङ्ख्या बढ्यो तपाईँसँग छ के तथ्याङ्क, किन बढ्यो र हामीले किन रोजगारी दिन सकेनौँ इलामको जनतालाई, खोइ कृषि क्रान्ति, अब यो रोजगारी दिने कुराहरूको त्यो मास्टर प्लानिङ पार्टीले पनि पछि गर्दै होला, त्यो चाहिँ
माथिल्लो स्तरको कुरा हो. मैले अहिले नै रोजगारी दिन सक्छु, रोजगारी दिनु पर्दैन, रोजगारी सृजना गर्नु पर्दैन भन्नु म अहिले सक्दिनँ. उता जनसञ्चालन हुनु पर्दैन, त्यो त मैले भनिसकेँ. इलाममा इलामको लागि, रोजगारीको लागि इलाममा कच्चा पदार्थ जति पनि छ, त्यो अदुवाको पेस्ट, अलैँचीको पेस्ट, कुचो चाहिँ यहीँ उत्पादनमा यहीँ ब्रेन्डिङ गरेर यहाँनिर फ्याक्ट्री राख्न सक्यो भने मेरो चाहिँ घोषणा पत्रमा मैले त्यो लेखेको छु. रोजगार दिनको लागि त्यो खालको फ्याक्ट्री इलाममा खोल्न सक्यो, कृषि ब्याङ्क चाहिँ यहाँ स्थापना गर्न सक्यो भने कम्तीमा पनि 5,000 यहाँ रोजगार पाउँछौँ. त्यो आफ्नो क्षेत्रलाई अहिले मैले हेर्ने हो कि, मैले राष्ट्रभरिको जनतालाई म रोजगार दिन्छु भनेर मैले बोल्न भन्न सक्दिनँ. त्यसैले इलामको लागि मैले करिब 5,000 रोजगारको चाहिँ नि व्यवस्थापन गर्नको लागि, यहीँनिर फ्याक्ट्रीहरू खोल्नको लागि मैले चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता पत्र पनि जारी गरिसकेको छु. म जस्तै देशव्यापी रूपमा अलिअलि अलिअलि गर्दै रोजगार दिन सक्यो भने हुन्छ. तर रोजगार दिन नसक्नुमा पहिलो कुरो त गभर्मेन्ट चलाएर बसेकै साथीहरूको चाहिँ नि कारणले भएको. त्यसैले यसलाई नेपालमै जति सक्दो आउनुपर्ने, काम गर्नुपर्ने हुन्छ. जस्तै रोजगार विदेशमा गए नि त, स्वदेशमा हामीले रोजगार दिन सक्दैनौँ. जस्तै मैले आफूले व्यवसाय गर्दा त मैले 1,050 रोजगार दिएकै हो. रोजगार दिने मान्छेलाई नि खैरो खनेर दिनै नसक्ने अवस्था त बनाएका छन् नि यहाँ पार्टीहरूले र साइबर सेलहरूले. दिनेलाई पनि त कहीँ बाटो चाहिँ राखिदिएकै छैन, खेदो गरेको गरे, काम गर्न नदिने, व्यवसाय गर्न नदिने, व्यवसाय धन्दा चलाउन नदिने, प्रत्येक व्यवसायीहरूलाई चाहिँ टर्चर गर्ने काम त साइबर सेयरहरूले गरेका छन् नि त. त्यसैले व्यवसाय गर्न दिँदाखेरि पनि, व्यवसाय गरौँ भन्दाखेरि पनि अप्ठ्यारोमा पारिदिएका छन् नि त. काम गर्नको लागि त व्यवसायीहरूलाई त सपोर्ट पुग्नु पऱ्यो नि, उद्योगपतिहरूलाई सपोर्ट पुग्नु पऱ्यो नि. त्यो वातावरण नेपालमा छैन. यहाँ जसले विरोध गर्छ त्यही पपुलर हुने प्रवृत्ति छ. त्यसले गर्दा रोजगारको पनि त्यो हुन्छ. जति रोजगार पाउनुपर्ने हो त्यो रोजगार पाउन सकेका छैनन्, यो अझै गर्छ. त्यसैले यसलाई सच्याउनुपर्छ. त्यो ठाउँमा म पुगेँ भने म त्यसलाई सच्याउने प्रयत्न जति सक्छु म गर्छु. थ्याङ्क यू सो मच अमरजी, समय दिनुभयो. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. मतदाता तपाईँलाई के भन्न चाहनुहुन्छ? जाँदै म सबैले हात जोडेर के भन्न चाहन्छु भने मैले दुःख सुखमा इलाममै जन्मेँ, इलाममै हुर्केँ. यहाँका बाटो घाटोहरू सबै मलाई इलामदेखि लिएर चुलाचुलीदेखि लिएर फाकफुकदेखि लिएर बाँझो साकफाराका जम्मै ठाउँहरू मलाई थाहा छ. हरेक ठाउँमा चाहिँ हामीलाई दुःख छ. बाटो छैन, खानेपानी छैन, सिँचाइ छैन, स्वास्थ्य भवनहरू छैन, स्वास्थ्यका भवनहरू छैन, प्रहरी चौकीहरू छैन, सिँचाइहरू पनि भइराखेका छैनन्. हामीहरू दुःखै दुःखमा छौँ. तैपनि यो सबै विकास निर्माणका लागि म चाहिँ एकदम मेहनत गरेर काम गरेछु विकास निर्माणको लागि. र मैले जति पनि सेवाभावले काम गरेँ, मठ मन्दिर, गुम्बा, चर्चहरू बनाएँ, फुटबल खेल्दा युवा साथीहरूलाई साथ दिएँ, क्रिकेटमा साथ दिएँ, चेसमा साथ दिएँ, पुराणहरू लाग्दाखेरि साथ दिएँ, मन्दिर बनाउँदा साथ दिएँ, कोरोना महामारीमा साथ दिएँ, हरेक भूकम्प आउँदाखेरि, आगो लागि हुँदाखेरि, बाढी पहिरो हुँदाखेरि हरेक ठाउँमा तपाईँहरूलाई मैले साथ दिएको छु. र तपाईँहरूले मेरो यसपालि मूल्याङ्कन गरिदिनुहुनेछ भन्ने मैले आशा गरेका छु. NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Sponsored by Garbai dekhi baliyo u garb cement. LIC Nepal jivan rahada pani jivan paschat pani. Suraksha ghar ko sath jivan bhar ko. Astare pramnim ko parvarda naam Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ. सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टिका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा.